Peps Maria. हामीले सम्पूर्ण उम्मेदवारहरुको मेयर पदका उपमेयर पदका वडा अध्यक्ष पदका र सदस्य पदका उम्मेदवारहरुको नाम संकलन गर्ने काम गरिएको थियो। हामीले उक्त कार्य सम्पन्न गरी आज हामीले यो क्षेत्रीय कार्य समितिलाई बुझाउनका लागि यो सानो कार्यक्रम राखेका हौँ र म यो सम्पूर्ण नामावली को त्यसमा लेखिएको म पढेर सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेस नगर नगर समितिद्वारा आसन्न स्थानीय तहको निर्वाचनका लागि नगर तथा वडाबाट प्राप्त नामावली साथै सिफारिसको विवरण। प्रेषक नेपाली काङ्ग्रेस नगर नगर समिति, प्रापक नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 3। म यो हस्तान्तरण गरिदिनु हुनका लागि क्षेत्रीय सभापतिजुल हस्तान्तरण गरिदिनु हुनका लागि नगर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्देशक जिल्ला कार्य समितिको परिपत्र अनुसार हामीले 28 गतिसम्म 26 गते दिउँसो 2 बजेबाट स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट इच्छुक व्यक्तित्वहरूको विवरण मागेका थियौँ। विभिन्न वडाहरूको छलफल पछाडि 5-6 वडाहरूमा सहमतिका साथ उम्मेदवारी चयन प्रक्रिया सकेको विवरण छ भने केही वडाहरूमा प्रक्रियामा रहँदै गर्दा संवाद पनि चलिरहेको र त्यसको चाहिँ विवरणहरू पनि प्रारम्भिक विवरणहरू आएको अवस्था छ। यो 26 गते 2 बजे पछाडि अघि बिहानसम्म हामीले हिजो बुझाउने भनेका थियौँ। म क्षेत्रीय समिति मार्फत सेवा चलाएको छु किनभने हामीले जिल्लाको टाइम सेड्युल अनुसार 28 गतिसम्ममा बुझाउने भनेका थियौँ। प्राविधिक कारणले हामी हिजो बुझाउन सकेनौँ तर आज हामीले बुझाएको छौँ। यहाँसम्म यसभित्र रहेको डकुमेन्टहरू चाहिँ मेयर तथा उपमेयरका इच्छुक व्यक्तित्वहरूको सूची छ। त्यस्तै गरिकन वडामा प्राप्त वडाबाट सिफारिस आएको आधारमा वडाको माइनर फोटो कपी र एउटा वडाको लेटर प्याडमा लेखिएको विवरण सिफारिस पत्र छ त्यसको आधारमा हामीले लिएका छौँ र केही वडाका केही व्यक्तित्वहरूको मेयर तथा उपमेयरमा इच्छुक व्यक्तित्वहरू पूर्ण छैन। केहीको व्यक्तिगत विवरण पनि छ त्यो व्यक्तिगत विवरण पनि हामीले यहाँ सुरक्षित राखेका छौँ। त्यस्तै गरिकन यी सबै डकुमेन्टहरूको प्रतिलिपि नगर समितिसँग छ। यो ओरिजिनल डकुमेन्ट हामीले यहाँ ल्याएका छौँ र अब माहौल निर्वाचनमुखी भइसकेको छ। रत्नगरलाई कस्तो खालको स्थानीय तहमा काङ्ग्रेसको नेतृत्व स्थापित गर्ने भन्ने सन्दर्भमा एक किसिमको चुनावी अभियान सुरु भएको छ। हामीलाई विश्वास लागेको छ यो स्थानीय तहको निर्वाचन कुनै पनि हालमा काङ्ग्रेसले जित्छ जित्नुपर्छ र 19 वर्षदेखि घुमेको विरासत 19 वर्षदेखि तडपिराखेको काङ्ग्रेस हुनुका नाताले दोस्रो दर्जाको रूपमा भइराखेको व्यवहारको अन्त्य सँगसँगै स्थानीय तहको चुनावको सुरुवात सँगसँगै काङ्ग्रेसको विजयको सुनिश्चितताको सन्दर्भमा यो एउटा प्रस्थान बिन्दु रहन सक्छ। यसैका आधारमा हामी चुनावमा हुनेछौँ र साँच्चै नै एउटा घुमेको विरासत फिर्ता गर्नका लागि हामीसित शक्ति छ। त्यो शक्तिलाई हामी मतमा रूपान्तरण गर्नका लागि आजैदेखिबाट नगरका वडाहरूमा चुनावको माहौल बनेको छ। यो क्षेत्रीय सभापतिज्यू मार्फत म सिङ्गो काङ्ग्रेस केन्द्रीय समिति समक्ष यो सन्देशलाई पनि प्रेसर गरिदिनका लागि अनुरोध गर्दछु। जे जति विवरणहरू हामीले यहाँनिर नगरमा छ त्यो सबै विवरणहरू हामीले बुझाएका छौँ। मैले यिनै कुराहरू राखेँ र म अन्त्यमा जो एउटा इतिहासले दिएको जिम्मेवारी हामी सबैजना मिलेर पुरा गरौँ। सबैको नाक एउटा नाक हो, त्यो नाकमा जसको नाकमा दिशा लाग्यो पनि जसको नाकमा फोहोर सिद्धेस भए पनि हामी सबैलाई त्यो पीडा हुन्छ, सबै गुरुताभित्र हामी पर्छौँ। त्यस कारणले सबै चिजहरू बिर्सिएर एउटै मात्र लक्ष्य भनेको स्थानीय तहको चुनावमा काङ्ग्रेसलाई विजय गराउने महान उद्देश्यका साथ हामी अगाडि बढ्न सकौँ। म सबै बुबाहरू आमाहरू सबै मान्यहरूप्रति सबै साथीहरू समकक्षी साथीहरूप्रति सबै भाइ तथा बहिनीहरूप्रति सो अभियानमा जुट्नका लागि नगर समितिका सभापति भारत सेठले अनुरोध गर्दै मैले यो सानो कार्यक्रममा आफ्ना केही कुराहरू राखेँ। नगर सभापतिले धेरै कुराहरू भनिसक्नु भएको छ। नेपाल सरकारले यही वैशाख 31 गते स्थानीय तहको निर्वाचनको घोषणा गरेको छ र नेपाली काङ्ग्रेसले त्यसलाई स्वागत गर्दै त्यसमा सहभागिता जनाउने निर्णय सँगै नेपाली काङ्ग्रेसमा एउटा अत्यन्त उत्साहजनक लहर भित्रिएको छ र यही सन्दर्भमा
निर्वाचन सँगसँगै उम्मेदवार छनौटका चुनावी प्रक्रिया धेरै छ तथापि पनि सुरुवाती पहिलो चरणको हामीले उम्मेदवार कसरी छनौट गर्छौँ हामी बिचको एकता उम्मेदवार छनौट प्रक्रियामा बाधक बन्छ भन्दै यी कुराहरू धेरै अन्य व्यक्तिहरूले अन्य पार्टीहरूले पनि अत्यन्त गौण तरिकाले नियालिरहेको अवस्थामा सूर्यवासका साथ सम्पूर्ण वर्गका साथीहरूको सहभागितामा यो नामावली यो सङ्कलन गरेर अत्यन्त खुसी छ र यसमा जुन जुन वार्डले सर्वसम्मत निर्णय गरेर पठाउन सक्नुभयो उहाँहरूका लागि म विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू तुरुन्तै अब निर्वाचनमा लाग्न जो उम्मेदवार हुनुभएको छ जो साथी हामीले म काङ्ग्रेसका निम्ति माग्ने चुनाव काङ्ग्रेस चुनावमा काङ्ग्रेस उम्मिने र हामी मतदान गर्दा पनि व्यक्ति होइन काङ्ग्रेसको रूप चुनाव चिन्ह रूपमा मतदान गर्ने भएको हुनाले बाँकी उम्मेदवारी टुङ्गन लागेका वार्डहरूले पनि काङ्ग्रेसको निम्ति रूपको निम्ति मत माग्नको निम्ति आजैदेखि तपाईँहरू लागि दिन हुनको लागि म अनुरोध गर्छु तपाईँहरूको एकता सद्भाव र हामीले समाजमा प्रस्तुत गर्ने व्यवहारका कारणले काङ्ग्रेसको मत बढ्छ